नमस्कार सबै साथीहरू। आज चाहिँ हामी संविधानको केही इम्पोर्टेन्ट क्वेसनहरू जुन कि लोकसेवामा सोध्न सकिने छन् लिएर आएको छौँ है त। त्यसैले प्लिज लास्टसम्म हेर्नु होला है त। आजको भिडियो हामी स्टार्ट गरौँ। नेपालको संविधान कहिले घोषणा गरियो भन्दाखेरि 2072 साल असोज 3 गते घोषणा गरिएको हो। अनि नेपालको संविधानको तयार हुँदा कति मूल प्रति तयार पारिएको थियो? यो 4 मूल तयार पारिएको थियो। अनि नेपालको संविधान पक्षमा कति मत परेका थिए? 507 मत परेका थिए र 58ले बहिष्कार गरेका थिए है त। अनि नेपालको संविधानमा राज्यलाई कुन धारामा परिभाषित गरेको छ? धारा 4 मा परिभाषित गरेको छ। नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? धारा 8 मा गरिएको छ। अनि नेपालको संविधानमा राष्ट्रिय गान सम्बन्धी कति धारामा गरिएको छ? धारा 9 मा गरिएको छ राष्ट्रिय गान सम्बन्धी। नेपालमा कस्तो प्रकारको नागरिकताको व्यवस्था रहेको छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता जुन कि धारा 10 मा रहेको छ। अनि वंशजको आधारमा नेपालमा वंशजको आधारमा नागरिकताको व्यवस्था गरिएको छ है त। अनि नेपालको संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था रहेको छ। अनि राज्यको निर्देशकको सिद्धान्तको व्यवस्था धारा 50 मा रहेको छ। नेपालको संविधान धारा 51 मा राज्यका 13 वटा नीतिको व्यवस्था गरिएको छ। अनि नेपालको संविधानमा राज्यको दायित्व धारा 51 मा व्यवस्था गरिएको छ। नेपालको प्रदेश विभाजन जिल्ला र विभाजन अनुसूची 4 मा व्यवस्था गरिएको छ। नेपालको संविधानमा अभिष्ट अधिकारको व्यवस्था धारा 58 मा गरिएको छ। नेपालको संविधानको धारा 61 मा राष्ट्रपतिको व्यवस्था गरिएको छ। अनि नेपालको संविधानमा उपराष्ट्रपतिको योग्यता र राष्ट्रपति सरह हुनुपर्ने व्यवस्था छ। नेपालको संविधान धारा 101 मा महाभियोगको व्यवस्था गरिएको छ, धारा 101। अनि नेपालको संविधानको धारा 275 मा जनमत संग्रह सम्बन्धी व्यवस्था गरिएको छ। अनि धारा 276 मा माफी सम्बन्धी व्यवस्था गरिएको छ। धारा 277 मा उपाधि सम्मान र विभूषण सम्बन्धी व्यवस्था गरिएको छ। संवैधानिक परिषदको व्यवस्था धारा 284 मा पारिएको छ। नेपालको संविधानको भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ। अनि नेपाल सुरक्षा परिषदको व्यवस्था धारा 266 मा गरेको छ। नेपाल सेना सम्बन्धी धारा 267 मा गरिएको छ। नेपालको संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। भाग 31 मा संविधान संशोधनको व्यवस्था गरिएको छ जुन कि धारा 274 मा रहेको छ संविधान संशोधन। भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ धारा 238 र 239 मा। भाग 22 मा महालेखा परीक्षकको व्यवस्था गरिएको छ। भाग 23 मा लोकसेवा आयोगको व्यवस्था गरिएको छ। भाग 24 मा निर्वाचन आयोगको व्यवस्था गरिएको छ। अनि भाग 25 मा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गरिएको छ। भाग 26 मा प्राकृतिक स्रोत साधन तथा वित्त आयोगको व्यवस्था गरिएको छ। अनि नेपालको संविधानमा अदालतको व्यवस्था धारा 127 मा गरिएको छ। 128 मा सर्वोच्च अदालत, विशिष्टकृत अदालतको व्यवस्था धारा 152 मा गरिएको छ। न्याय सम्बन्धी आयोगको व्यवस्था धारा 154 मा गरिएको छ। न्याय परिषदको व्यवस्था धारा 153 मा गरिएको छ। महान्याधिवक्ताको व्यवस्था भाग 12 धारा 157 मा गरिएको छ। भाषा आयोगको व्यवस्था धारा 287 मा गरिएको छ। राजधानीको व्यवस्था धारा 288 मा गरिएको छ। नेपालको संविधान विधेयक संविधान सभाबाट पारित कहिले भयो भन्दाखेरि 2072 5:30 बाट पारित भएको थियो। विक्रम सम्वत 2072 संविधान सभाले निर्माण गरेको नेपालको वर्तमान संविधान को सही नाम के हो? नेपालको संविधान। नेपालको संविधान मस्यौदा समितिमा कतिजना सदस्य थिए? 73 जना। वर्तमान संविधानले पहिलो पटक संशोधित धाराहरू कुन कुन हुन्? धारा 42, 84 र 276। नेपाल सरकारले कसरी नेपालको सम्मानार्थ नागरिकता प्रदान गरेको छ? संघीय कानुन बमोजिम। समानताको हक कसलाई प्राप्त हुन्छ? सबै नागरिकलाई।
सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पति समान हक हुने व्यवस्था कुन हकले गरेको छ? धारा 38 महिलाको हक। मौलिक हक कार्यान्वयनको लागि राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? 3 वर्षभित्र। राज्यको निर्देशन, सिद्धान्त, नीति, दायित्व कार्यान्वयन भए नभएको कुनै पनि अदालतले प्रश्न उठाउन नसकिने व्यवस्था कुन धाराले गरेको छ? धारा 55। राजशक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ? धारा 57। संसदको सदस्य आयोगता सम्बन्धी प्रश्न उठेमा कसले निर्णय गर्छ? संवैधानिक इजलासले। संघीय संसदमा कति सदनात्मक हुन्छ? 2 सदनात्मक। प्रदेश सभामा गठन विधि कुन हो? धारा 176। कुन धारामा छ? 176 मा। स्थानीय कार्यपालिकाको व्यवस्था संविधानको कुन भागमा उल्लेख छ? भाग 17 मा। सरकारी सेवाको पठन धारा कतिमा रहेको छ? धारा 285। महालेखा परीक्षकको उमेर हद कति वर्ष हुनेछ? 65 वर्ष। नेपालको संविधानको भाग 14 मा के को व्यवस्था रहेको छ? प्रदेशको व्यवस्थापिका। धारा 101 मा के सम्बन्धित व्यवस्था छ? महाभियोग। नेपालको संविधानको कुन धारा बजेट सम्बन्धित व्यवस्था छ? धारा 117। नेपालको संविधानमा कति धारा, भाग र अनुसूची रहेका छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको वर्तमान संविधान 2072 मा। अनि नेपालको संविधान 2072 कहिले जारी भयो भन्दाखेरि यो भइ नै सक्यो। नेपालको संविधान 2072 मा कति भाग भयो? नेपालको संविधान 2072 को मौलिक हकको व्यवस्था 16 देखि 46 सम्म भयो। संविधान कति प्रकारको? नेपालको संविधानमा कति प्रकारको संवैधानिक निकायको व्यवस्था गरिएको छ? 13 वटा। नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले के बुझिन्छ? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौं संविधान हो? 7औं संविधान हो। नेपाल संविधान सभाको बैठकले 2/3 बहुमत संविधान विधेयक पारित गरेको हो? 2072 भादौ 30 गते। नेपालको संविधान संशोधन पहिलो संविधान संशोधन फागुन 16 मा संशोधन गरेको थियो अनि व्यवस्थापिका संसदले पारित गरेको माघ 11 गते। राष्ट्रपतिबाट प्रमाणीकरण नभएका धारा 46(1) र 84(1) र धारा 283 5(6). दोस्रो संशोधन दोस्रो संशोधन 2077 असार 4 गते प्रतिनिधि सभाबाट दर्ता भएको 2077 जेठ 9 गते र प्रतिनिधि सभाबाट पारित भएको 2077 जेठ 31 गते, राष्ट्रिय सभाबाट पारित भएको 2077 असार 4 गते, राजपत्रमा प्रकाशित 2077 असार 4 गते, राष्ट्रपतिबाट प्रमाणीकरण भई संशोधन भएको 2077 असार 4 गते, संविधानको धारा उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा रहेको निशान छाप भित्र नेपालको नक्सा संशोधन भएको र लिम्पियाधु र कालापानी लिपुलेख क्षेत्र समेटिएको नेपालको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संशोधन गरिएको। अनुसूची 1 मा राष्ट्रिय झण्डा नेपाल, अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा नेपालको निशान छाप, अनुसूची 4 मा प्रदेश सम्बन्धित रहने जिल्लाहरू, संघको अधिकार सूची, प्रदेशको अधिकार सूची, संघ प्रदेशको साझा अधिकार सूची, स्थानीय तहको अधिकार सूची, संघ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। नेपालको संविधानको भाग, धारा र अनुसूचीको प्रश्न उत्तर है त। नेपालको संविधान 2072 मा कति भागमा कति धारा र कति अनुसूची रहेका छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधान भयो। नेपालको संविधान पछाडिको साल वर्ष लेखिएको छैन। नेपालको संविधान 2072। नेपालको संविधान 2072 संविधान सभाबाट कहिले पारित भयो? 2072 भदौ 30 गते। अनि नेपालको संविधान पक्षमा कति दलले कति सदस्य हस्ताक्षर गरेका थिए? 30 दलमध्ये 20 दलका 537 जना। अनि नेपालको संविधान 2072 कहिले प्रथम संशोधन गरियो? 2072 माघ 9 गते।
प्रथम संशोधनबाट कुन कुन धारा संशोधन गरिएको थियो? धारा 242, 84 र 273 मात्र, 286 मात्र। नेपालको संविधानको पहिलो संशोधन कहिले राष्ट्रपतिबाट प्रमाणीकरण गरिएको थियो? 2072 फागुन 16 गते। नेपालको संविधान 2072 को अनुसूची 1 केसँग सम्बन्धित छ? राष्ट्रिय झण्डासँग। राष्ट्रगान अनुसूची 2 अनि त्यस्तै अनुसूची 3 चाहिँ छानछाप, अनुसूची 4 प्रदेशसँग रहने जिल्लाहरू, अनुसूची 5 संघको अधिकार सूची, अनुसूची 6 प्रदेशको अधिकार सूची, अनुसूची 7 संघ प्रदेशको साझा अधिकार सूची, अनुसूची 8 स्थानीय तहको अधिकार सूची, अनुसूची 9 संघ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। भाग 1 नेपालको संविधान 2072 मा भाग 1 कति धारादेखि कतिसम्म रहेको छ? 1 देखि 9 सम्म। नेपालको संविधान 2072 को धारा अनुसार संविधान कस्तो कानुन हो? मूल कानुन हो। नेपालको संविधान 2072 को धारा 1(1) अनुसार संविधानसँग बाझिने कानुन बाझिएमा हद के हुन्छ? अमान्य हुनेछ। नेपालको संविधान 2072 को धारा 1 को 2 अनुसार संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। नेपालको संविधान 2072 को धारा 2 अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहनेछ। नेपालको संविधान 2072 को धारा 3 अनुसार नेपालको राष्ट्रिय परिभाषा बहुजातीय हो। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा नेपाल नागरिक र स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धि प्रति अवस्था रही एकताको सूत्रमा आबद्ध भई सबै नेपाली जनतामा एक राष्ट्र हुनु। नेपालको संविधान 2072 धारा 4 अनुसार के कस्तो राज्य हो? नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम, सम्पन्न, धर्मनिरपेक्ष, लोकतन्त्र र समाजवादी उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। हस्त साथीहरू, आजको लागि यति नै। पार्ट 2 पनि हेर्न चाहनुहुन्छ भने प्लिज भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। अनि पार्ट 2 पनि हामी भोलि नै अपलोड गर्नेछौँ है त। हस्त धेरै धेरै धन्यवाद सबै।